सम्वत 2080 साल मंगसिर महीना को 6 गते बुधवार में अभिवादन अद्वैत पार्टी बलराम जी सरस्वती भैरवा लुम्बिनी प्रदेश नेपाल बन आत्मा रूपले कसरी रहिरहन सकिन्छ त्यसबारेमा वर्णन गर्दछु। आत्मा मात्र रूपले कसरी रहिरहन सकिन्छ यसबारेमा वर्णन गर्दछ। आत्मा मात्रले आत्मा सबैको यथार्थ स्वरूप हो, चाहे हामीले स्वीकार गरौँ या नगरौँ, यसलाई मानौँ या नमानौँ, तर हर हालतमा आत्मा मात्रै संसारका हामी सबैको यथार्थ स्वरूप हो। यथार्थ स्वरूप आत्मा स्वरूप मात्रै हो, आत्मा मात्रै हो, अमर रूपले हो यो आत्मा। यो आत्मा कहिले पनि नासिँदैन, किनकि आत्माको मरण हुँदैन, आत्माको जन्म हुँदैन, यसरी बुझ्नु पर्यो। आत्माको कहिले पनि जन्म हुँदैन, जन्म हुन्छ मानिसको, त्यसैले मानिस क्षणिक हो, सदाकालीन होइन। सदाकालीन आत्मा हो जो जन्मेको होइन, त्यसैले आत्मा मर्दैन, किनकि अमर हो, आत्मा अमर हो, सबैको यथार्थ स्वरूप हो, हर हालतमा यथार्थ स्वरूप हो आत्मा। त्यसैले संसार का हामी जे जति छौँ, हामीहरूको यथार्थ स्वरूप केवल आत्मा हो। विभिन्न देश रूपले विभिन्न देशवासी रूपमा हौँला, नागरिकताको नाम अनुसार आफ्नो आफ्नो नाम होला छ, तर वास्तवमा हामी सबैको एउटै स्वरूप हो, त्यो हो आत्मा, अमर रूपमा सदाकालीनमा हर हालतमा हो। यस्तो कुरा जान्नलाई हिन्दू धर्मको ज्ञान विभागलाई लिनुपर्छ, हिन्दू धर्मको ज्ञान विभागलाई लिनुपर्छ। हिन्दू धर्ममा कर्मकाण्ड छ, भक्ति काण्ड छ, अनि ज्ञान छ, तीन विभाग छ। तर हामीले कर्मकाण्ड मात्रैमा ध्यान दिन पुगेका छौँ अथवा टिका टिप्पणी गर्न पुगेका छौँ, भक्ति काण्डमा पनि हामी लागिरहेका छौँ, तर त्योभन्दा माथि हामी जाने प्रयास गरेको पाइँदैन। एकाध बाहेक जबकि ज्ञानमा नै सबै कुरा छ, यथार्थ कुरा छ, सबैलाई सधैँ चाहिने कुरा ज्ञानमा नै छ। त्यसकारणले हिन्दू धर्ममा सबैभन्दा ठुलो, सबैभन्दा काम लाग्ने उत्तमोत्तम कुरा ज्ञान विभागमा छ, तर कर्मकाण्ड र भक्तिकाण्डमा मात्रै सीमित भएर भन्नुमा सुन्नुमा कर्मकाण्ड र भक्तिकाण्डमा मात्रै सीमित हुँदाखेरि हिन्दू धर्म संसारको नजरमा ओझेलमा परेको छ। सबैभन्दा उत्तमोत्तम भएर पनि हिन्दू धर्म वर्तमानमा ओझेलमा परेको छ र यताउता धर्मतिर लाग्ने प्रवृत्ति आज अघि बढेको छ। तर हिन्दू धर्मको ज्ञान सहित हामीले बुझ्न सक्यौँ भने, यद्यपि कर्मकाण्ड चाहिन्छ, भक्तिकाण्ड चाहिन्छ, किनकि ज्ञान विभागको आधार जग कर्मकाण्ड भक्तिकाण्ड नै हो। कर्मकाण्ड र भक्तिकाण्डको जग बिना ज्ञानमा हामी पुग्न सक्दै सक्दैनौँ, ज्ञानलाई लिन हामी सक्दै सक्दैनौँ। त्यस उसले आधार जग कर्मकाण्ड भक्तिकाण्ड हो, तर त्यति मात्रै होइन, मुख्य त ज्ञान विभाग हो,
जसले आत्माको बारेमा सबै संसारका सबैको यथार्थ स्वरूप आत्मा मात्रै हो भन्ने कुरा वर्णन गरेको छ, जो अन्त पाइँदैन, अर्थात् वेदान्तमा मात्रै यो कुरा पाइन्छ। वेदान्त भनेको उपनिषद, उपनिषद्मा मात्रै यो कुरा पाइन्छ। यो जो दर्शन हो, आत्माको दर्शन, यो वेदान्त दर्शनमा अर्थात् उपनिषद्मा भएको दर्शनमा मात्रै पाइन्छ, अन्त पाइँदैन, हर हालतमा पाइँदैन। हर हालतमा पाइन्छ वेदान्तमा, जो वेदको निचोड हो, जो ज्ञान विभाग हो, त्यसमा आत्माको वर्णन छ। संसारका हामी सबैलाई सबैभन्दा चाहिने कुरा आत्मा मात्रको जानकारी लिनु हो, आत्मा मात्रको परिचय लिनु हो, किनकि सबैको यथार्थ स्वरूप आत्मा हो। हामी आत्मालाई भुलेर भट्किएर शरीरमा आफू भन्न पुगेका छौँ, फलना जात, फलना कुलको, यति उमेरको, फलना जग्गामा, यति तिन पुस्ते आफू, यस्तो यस्तोमा हामीले साँच्चै आफू भनेर आफ्नो सारा जीवन बिताएका छौँ। हात लायो रित्तो, मर्ने बेलामा केही छैन। किन? यथार्थ आत्मापट्टि हामी जाँदै गएनौँ, वेदान्तपट्टि हामी जाँदै गएनौँ, उपनिषद्पट्टि हामी जाँदै गएनौँ, जबकि विश्वको सर्वश्रेष्ठ दर्शन हो आत्मा दर्शन। आत्मदर्शन नै हिन्दूको यथार्थ दर्शन हो। त्यही आत्मदर्शन देखाउनलाई नै कर्मकाण्ड भक्तिकाण्ड आएको हो। जबसम्म ज्ञान विभागलाई हामी लिँदैनौँ, तबसम्म कर्मकाण्ड र ज्ञानकाण्ड कहिले पनि पुरा हुँदैन। त्यसैले सारा जो कर्महरू छ ज्ञानमा समाप्त हुन्छ। यो गीताको, श्रीकृष्ण अर्जुन गीताको 4 अध्यायमा यो कुरा हामीले पाउँछौँ। के पाउँछौँ? सारा कर्महरू ज्ञानमा समाप्त हुन्छन् भनेर। त्यसैले गीताको 18 अध्यायको 66 श्लोकमा के भन्नुहुन्छ? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर। सारा धर्मलाई परित्याग गर अर्जुन भनेर भन्नु हो। त्यसै त भन्नुभएको छैन नि। किन? यही आत्मा रूपले मात्र रहिरहनलाई, आत्मा मात्र रूपले रहिरहनलाई यस्तो श्लोक भन्नुभयो भगवान् श्रीकृष्णले। गीता त संसारको सबैभन्दा प्रख्यात ग्रन्थ हो नि। कर्मकाण्डबाट सुरु भएछ, संसार त कर्ममा लिप्त छ नि त। गीता सुरु भयो कर्मैबाट, त्यसैले गीतालाई संसारले आफ्नो मानेको छ, यथार्थ कुरा छ, तर टुङ्गिएको छ ज्ञानमा। कर्मयोग भक्तियोग, जो पहिलो 6 अध्याय, दोस्रो 6 अध्याय टुङ्गियो, अन्तिम ज्ञान विभागमा जो 6 अध्यायमा छ, 13 देखि 18। त्यसकारणले भगवान् श्रीकृष्णले अर्जुनलाई, अर्थात् अर्जुनलाई निमित्त बनाएर संसारका हामी सबैलाई भगवान्ले के भन्नुहुन्छ भने, सर्वधर्मान् परित्यज्य भन्नुहुन्छ, सबै धर्मलाई त्याग भन्नुहुन्छ। सामान्य रूपमा त यो के भनेको होला, धर्मलाई पनि त्याग गर्न भनियो। फेरि भगवान्ले भनेको कुरा होइन, कसरी भन्ने हो, कसरी भन्ने, धर्मलाई नै त्याग्ने भन्ने कुरा, तर यथार्थ हो यो, कटु सत्य भनेको पक्का सत्य हो। किन भन्दा, आत्मा रूपले रहिरहनको लागि, संसार रूपले त रहिरहन कोही पनि सक्दैन नि, शरीर रूपले रहिरहन त कोही पनि सक्दैन नि, कसैको क्षमता छैन शरीर रूपले सधैँ रहिरहन, संसार रूपले रहिरहनलाई कसैको क्षमता छैन, किनभने यो मृत्यु र परलयमा टुङ्गिने जात हो यो
शरीरको जात, संसारको जात आखिरी कहाँ टुङ्गिन्छ? शरीरको जात टुङ्गिन्छ मृत्युमा, संसारको जात टुङ्गिन्छ परलयमा। खै त संसार, खै त शरीर, तर आत्मा छ। शरीर मृत्यु भए पनि आत्माको मृत्यु हुँदैन, आत्मा छ, रहिरहन्छ। संसार परलयमा समाप्त भए पनि आत्माको नाश हुँदैन, आत्मा निरन्तर रहेको हुन्छ। र सबैको यथार्थ स्वरूप आत्मा हो। त्यसैले सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, म मात्रको शरण लिऊ भनेको परमात्माको शरण, भनेको आत्मा मात्रको शरण लिऊ भनेको, आत्मा मात्रको शरण लिऊ, आत्मा बाहेक सबै कुरा परित्याग गर भने। यसरी परित्याग गरेर तिमीले कुनै पनि शोक नगर भन्नु, किनभने त्यसको जिम्मा मैले लिन्छु, अर्थात् यसमा तिमीलाई दोष लाग्दैन, किनकि आत्मामा थिति हुन आयो नि त। आत्मामा थिति हुनु भनेको त सबै कुरा हो नि। आत्मा स्वभाव सधैँको हो, फेरि हो, यसलाई खालि स्वीकार गर्नु पर्यो, यसलाई खोज्न, ल्याउन, बनाउन, पाउनलाई प्रयत्न कुनै केही चाहिँदै चाहिँदैन, किनकि हाम्रो सृष्टिको पहिलेदेखि, जन्मको पहिलेदेखि नै हामी स्वतः एक आत्मा मात्रै हो हर हालतमा। त्यसैले हामी सबै सबै जीव यथार्थमा केवल शुद्ध हो, केवल एक पदार्थ, त्यो हो शुद्ध चैतन्य। त्यसैले सधैँ आत्मा रूपले हामी समान रूपमा हाम्रो स्थिति रहेको हुन्छ, सधैँ हामी निर्विकार हो आत्मा रूपले, आत्मा जन्मरहित हो, आत्मा सधैँ मुक्त स्वभाव हो। आत्मा रूपले रहिराखेपछि मुक्त हुनु हुन्छु भन्नै पर्दैन, किनकि आत्मा स्वतः मुक्त हो। आत्मा मात्र रूपले रहेपछि मैले सारा वासनालाई छिया गर्नुपर्छ, नाश गर्नुपर्छ, मनलाई नाश गर्नुपर्छ, यस्तो आदि कुनै आवश्यकता पर्दै पर्दैन, किनकि आत्मा स्वतः मुक्त हो, किनकि जन्म रहेको हो, सधैँ समान रूपले रहेको छ, सधैँ एक रूपले रहेको छ, सधैँ विद्यमान छ, यसको अभाव एक सेकेन्ड पनि छैन। त्यसैले संसारका हामी सबैलाई लिनलाई सबैभन्दा सजिलो के भने, आत्माको अभाव एक सेकेन्ड पनि छैन, सधैँ छ हर हालतमा। तर हामी यसलाई नजानेर, किनकि हामी वेदान्तलाई नलिएको हुनाले, उपनिषद्लाई नलिएको हुनाले, साक्षात भगवान् पशुपतिनाथको उपदेशलाई नलिएको हुनाले, किनकि उपदेश छ हामीलाई, तिमी आत्मा हौ, केवल आत्मा हौ, अयम आत्मा ब्रह्म, एको ब्रह्म द्वितीय नास्ति, आत्मा भनेको ब्रह्म हुनाले केवल आत्मा, यो स्वभाव अहिले सधैँ सधैँ स्वतः छ, खालि हामीले स्वीकार गर्नु पर्यो, किनकि यो शास्त्रको वचन हो, विवेकबाट यही फेला पर्छ, यही सत्य नित्य हो, परिपूर्ण हो। यसलाई यति नै गरौँ। हरिओम तत्सत्।